प्रधान न्यायाधीश विरुद्धको महाभियोग छानबिन गर्न 11 सदस्यीय सिफारिस समिति गठन। प्रमुख प्रतिपक्ष एमाले पनि समितिमा। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमा सिफारिस समिति गठन गरिएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकको सहमति अनुसार 11 सदस्यीय समिति गठन गरिएको हो। सिफारिस समितिले कम्तीमा 3 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। प्रधान न्यायाधीश विरुद्ध फागुन 1 गते कंग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीका 98 सांसदले महाभियोग दर्ता गराएका थिए। 11 सदस्यीय समितिमा नेकपा एमालेका 4 सांसद समेत समेटिएका छन्। विष्णु पौडेल, लालबाबु पण्डित, डाक्टर शिवमाया तुम्बा हाम्फे र कृष्ण भक्त पोखरेल रहेका छन्। त्यसैगरी कंग्रेसबाट मिनबहादुर विक, रामबहादुर विष्ट, माओवादी केन्द्रबाट यशोदा सुवेदी र रेखा शर्मा रहेका छन्। नेकपा समाजवादीबाट कल्याणी खड्का र लोकतान्त्रिक समाजवादी पार्टीबाट एकवाल मिया समितिमा परेका छन्। जनता समाजवादी पार्टीबाट प्रमोद शाह रहेका छन्। नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम 11 सदस्यीय महाभियोग सिफारिस समिति गठनका लागि प्रस्तुत गरिएको प्रस्ताव प्रतिनिधि सभामा बहुमतले पारित भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरेका हुन्। नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम निम्नलिखित मान्य सदस्यहरू रहनुहुने गरी 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दछु। म उक्त महाभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। यसअघि आइतबार नै बसेको कार्यव्यवस्था परामर्श समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धमा महाभियोगका लागि 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरिएको थियो। प्रधान न्यायाधीशको विरुद्धमा यो सन्दर्भमा यसलाई अगाडि बढाउनको लागि 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गर्ने गरी कार्यवेताले चाहिँ प्रस्ताव अगाडि बढाउने निर्णय गरेको छ। यो लगायत प्रमुख प्रतिपक्षी दलसँग समन्वय सहकार्य गरेर उहाँहरूसँग वार्ता गरेर द्विपक्षीय बहुपक्षीय औपचारिक अनौपचारिक छलफल गरेर सदनलाई खुलाउने र यसलाई सुचारू राख्ने सवालमा चाहिँ आज धेरै छलफल भयो। विशेष गरी यो विधेयक अधिवेशन भएकोले विधेयकहरूलाई कसरी अगाडि बढाउने जुन चाहिँ एकदम जनताको दिनानुदिन समस्याहरू, नागरिकता विधेयक, यतातिर नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित विधेयकहरू र अरू बिमा लगायतका बिउ बिजन जस्ता सानो सानो थोरै स्टेपबाट यो ऐन बन्नलाई चाहिँ बाँकी रहेका धेरै छलफल भइसकेका विधेयकहरूलाई निकास दिने र प्राथमिकतामा दिएर अगाडि जाने गरी आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 21औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 को प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सो प्रतिवेदन पेश गरेका हुन्। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 29 गते आइतबार दिउँसो 1 बजे का लागि बोलाइएको छ। संसद विघटन गर्न एकीकृत समाजवादीका अध्यक्ष नेपालको माग। सरकारको चुनाव नगर्ने नियत देखिएको एमालेको आरोप। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गरी चुनावमा जानुपर्ने बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपालले लगातार संसद अवरुद्ध भइरहेको अवस्थामा संसद भङ्ग गरेर तीनै तहको निर्वाचन प्याकेजमा गर्ने बारे छलफल भइरहेको समेत बताए। एमालेले संसद चल्न नदिने र पङ्गु बनाउने काम गरिरहेकाले विघटन गरेर तत्काल निर्वाचनमा जानु नै उपयुक्त विकल्प हुने उनको भनाइ छ। हल्ला त चल्नु स्वाभाविक हो नि, हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भन्दा त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव। आफूले सिफारिस गरेका 14 सांसदलाई कारबाही नगरी सभामुख अग्निप्रसाद सापकोटाले विभेदकारी भूमिका निर्वाह गरेको भन्दै नेकपा एमालेले लामो समयदेखि सदन अवरुद्ध गर्दै आएको छ।
नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले स्थानीय तह चुनाव समयमा नगर्ने योजना अनुसार सत्तारूढ गठबन्धनले तत्काल निर्वाचनको चर्चा गरेको टिप्पणी गरेका छन्। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले स्थानीय निर्वाचन सार्ने उद्देश्यले तत्काल निर्वाचनको विषय अगाडि सारिएको आरोप लगाएका हुन्। संसद विघटन गर्दा प्रतिगमनको आरोप लगाउने दलहरूले नै तत्काल निर्वाचनको चर्चा गर्दा शङ्का बढेको नेमुवाङको भनाइ छ। उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचनलाई भत्काउन लाग्ने, त्यसलाई पर पुर्याउने, निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छन्। त्यसैले यसलाई लिएर अहिले नै कुनै विशेष टिप्पणी म गर्न चाहन्छु। तर एउटा कुरा हो, त्यो के हो त भन्दा हामीले विशेष कारण बस्ने जनतामा जाउन भनेकै हो। त्यसमा हामी आफ्नो भनाइमा हामी अडिग छौँ। स्थानीय तहको निर्वाचन घोषणा उहाँहरूले चाहनाले गरेको होइन, उहाँहरूले बाध्यताले गरेको हो। उहाँहरू त्यसलाई त रोक्नु खोजिराख्नु भएको थियो। प्रतिनिधि सभा अगाडि गर्ने के गर्ने भन्ने विभिन्न बहानामा चुनाव रोक्न खोज्नु भएको थियो। तर निर्वाचन आयोगले लड्यो यो विषयमा, हामी लड्यौँ, हामी सबै लड्यौँ। नागरिक समाजले प्रश्न उठायो अनि मात्रै बाध्य भएर स्थानीय तहको निर्वाचन घोषणा गरिएको। उनले गठबन्धनले गलत सोचाइले तत्काल निर्वाचनको विषय अगाडि ल्याइएको बताए। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग सम्बन्धी प्रस्ताव सिफारिस समितिमा नाम दिएसँगै सदन सञ्चालन हुने विश्वास व्यक्त गरेका छन्। संसदको आइतबार बैठकपछि बाहिरिने क्रममा संक्षिप्त प्रतिक्रिया दिँदै उनले लामो समयदेखि सदनमा अवरोध भइरहेको अवस्थामा एमाले सिफारिस समितिमा रहने सदस्यको नाम पठाएको विषयलाई आफूहरूले सकारात्मक रूपमा लिएको बताए। संसदभित्र जनताका सरोकारसँग जोडिएका नागरिकता लगायतका अति महत्वपूर्ण विधेयकलाई अगाडि बढाउन प्रमुख प्रतिपक्ष दलको सहभागिता आवश्यक रहेको भन्दै मन्त्री बडुले प्रतिपक्षको सहयोग भएमा सदनलाई प्रभावकारी ढङ्गले अगाडि बढाएर जनतासँग जोड्न प्रतिबद्ध रहेको बताए। त्यसकारणले पनि उहाँले नाम पनि दिनुभएको छ, हुन्छ र हुन्नको प्रक्रियामा पनि उहाँ यद्यपि नाराबाजी हुनुहुन्थ्यो र बोल्नु भएन, तर समर्थन छ। त्यसकारण बहुमतका साथ यो पारित भएको छ। नाम दिनुभएको छ र एनाउन्स भइसक्यो नि, उहाँले दिएकै नाम हो। यसमा उनको समर्थन छ, उहाँले आफूले दिएका नामहरू हुन्। अब प्रक्रिया अगाडि बढ्छ होइन, मलाई लाग्छ अब संसदीय प्रक्रिया सुरु भएको छ, संसद अब चलायमान हुन्छ कि भन्ने एउटा आशा गरौँ। र हाम्रो चाहना के हो भने संसदभित्र अत्यन्त जरुरी विधेयकहरू पारित हुनुपर्छ र त्यसका निमित्त प्रमुख प्रतिपक्ष पनि त्यो प्रक्रियामा सहभागी हुनुपर्छ। छलफलमा उसको पनि सहभागिता आवश्यक छ। हामी यो आग्रह उहाँहरूलाई गरिरहेका छौँ। नेकपा एमाले भने महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले निकास दिन महाभियोग सिफारिस समितिमा रहने सदस्यको नाम पठाएको जनाएको छ। नेकपा एमालेका सांसद भीमबहादुर रावलले निरन्तर संसद अवरोध हुनु जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको बताए। उनले संसद अवरोध गर्नु गैर जिम्मेवार काम भएको टिप्पणी गरे। सांसद रावलले देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलपत्र पारिएको भन्दै यस्तो गर्नु देशलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्र भएको आशंका व्यक्त गरे। महाभियोगको सम्बन्धमा समिति जुन गठन गर्नुपर्ने हुन्छ नि, तत्सम्बन्धमा त्यो कार्यव्यवस्थामा छलफल हुने भने हामीले सुन्यौँ, छलफल हुँदै होला। त्यसबाहेक थप कुरा केही थाहा छैन। यो त नेपाली जनताको जुन सार्वभौम अधिकारमाथिको खेलवाड हो र यो एकदम अत्यन्त गैर जिम्मेवार काम हो। किनभने नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला, त्यसले निकास देला भनेर उनीहरूले अपेक्षा गरेका हुन्छन्। र संसद भनेको देशमा उत्पन्न समस्याहरूको निकास दिने महत्त्वपूर्ण थल हो। तर जसरी यो खेलवाड गरिएको छ, देशको कार्यपालिका, व्यवस्थापिका, संसद, न्यायपालिका सारा अलपत्र जुन गर्ने काम गरिएको छ, यो मलाई लाग्छ नेपाल राष्ट्रलाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइरहेको छैन भन्ने कहिलेकाहीँ मनमा शङ्का लाग्छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुलुक अर्ली इलेक्सनमा जाने भन्ने कुरा आफूलाई थाहा नभएको टिप्पणी गरे। उनले वर्तमान सरकार पुरा अवधिसम्म रहने र संसदको अवधि समाप्त भएपछि मात्र चुनाव हुने बताए। अहिलेसम्म संसद सुरु भएको छैन, कार्यव्यवस्थामा छलफल चल्दैछ, छलफल पछि सुरु हुन्छ। मलाई त थाहा भएन अर्ली इलेक्सन जान्छ भनेर। मलाई थाहा भएको कुरा के हो भने पुरै अवधिसम्म यो सरकार रहन्छ, संसदको अवधि समाप्त भएपछि चुनाव हुन्छ।
नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुण्डे अर्ली इलेक्सनको सम्भावना नभएको बताएका छन्। वैशाखमा स्थानीय तहको निर्वाचन हुँदा अर्ली इलेक्सन गर्ने समय नहुने उनले बताए। सामान्यतया हाम्रो नेपालमा दुईटा सिजनमा निर्वाचन हुने गरेको छ। माघ कार्तिक मङ्सिर चैत वैशाख जेठसम्म 5 वर्षमा सङ्घीय प्रदेश र स्थानीय चुनावहरू हुने गर्छ। संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अर्ली इलेक्सनको सम्भावना अब छैन। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भएपछि हामी टाइमै हुँदैन। त्यसैले स्वतः कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुनी रूपले र व्यवहारिक रूपले अभ्यासको रूपमा परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि 5 वर्ष सङ्घीय संसदको कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन। संवैधानिक रूपले पनि परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था मौसमी अवस्थाले दुईटा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ। सांसद पुनले संसद लामो समयदेखि अनिर्णयको अवस्थामा रहँदा विघटन गरेर अर्ली इलेक्सनमा जाने कुरा राजनीतिक रूपले ठिकै भए पनि नेपालको भौगोलिक जटिलता र मौसमी अवस्थाका कारण त्यसो गर्न नसकिने उनले बताए। पदाधिकारीमा सहमति नजुटेपछि माओवादी केन्द्रको केन्द्रीय समिति बैठक स्थगित। एमसीसी अनुमोदनमा विवाद कायमै। पदाधिकारी चयनमा सहमति जुटाउने प्रयास असफल भएपछि आइतबार बोलाइएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सोमबारसम्मको लागि स्थगित भएको छ। पार्टीको पदाधिकारी चयन लगायतका विषयमा सहमति नजुटेपछि सोमबारसम्मको लागि पार्टी केन्द्रीय कार्य समितिको बैठक स्थगित गर्ने निर्णय भएको हो। महाधिवेशनको म्यान्डेट अनुसार पदाधिकारी चयनका लागि तयारी पूरा नभएको र संसद बैठक पनि परेकाले आइतबार बोलाइएको केन्द्रीय समिति बैठक स्थगित गर्नु परेको नेताहरूको भनाइ छ। गत फागुन 20 गतेबाट सुरु भएको केन्द्रीय समितिको आइतबारको बैठकमा पार्टीको पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूको मनोनित गर्ने एजेन्डा तय भएको थियो। तर त्यो होमवर्क पूरा हुन नसक्दा बैठक स्थगित हुन पुगेको हो। यो अलिकति तयारी नपुगेको कारणले गर्दा आज 11 बजे हुने भनिएको बैठक 2 बजेसम्मको लागि स्थगित भएको थियो। अब 2 बजे फेरि आज 1 बजेबाट उता संसद पनि भएको कारणले होमवर्क पनि यता पुरा भएन, तयारी पनि कम्प्लिट हुन सकेन। उता संसद पनि भएको कारणले गर्दाखेरि आजको बैठक स्थगित भएको छ र भोलि 11 बजे यही अनुपम फुडल्यान्डमा भोलि 11 बजे बैठक हुने गरिकन आजको बैठक स्थगित भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्माले अन्तिम समयमा आएर पार्टी केन्द्रीय समितिको बैठक स्थगित गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले पदाधिकारी चयनमा कुरा नमिले तत्काल केन्द्रीय समिति बैठकमा ल्याएर सहमति गर्न पनि पार्टीको नेतृत्व समक्ष माग गरे। शर्माले एमसीसी बारे बैठकमा समीक्षा गर्ने र धेरै जित्यौं भन्ने पक्षमा आफू नरहेको पनि स्पष्ट पारे। बारम्बार यो यसरी चाहिँ केन्द्रीय समितिको बैठक बोलाएर स्थगित गर्ने कुरा राम्रो होइन। त्यहाँ भएका नमिलेका कुराहरू के हुन् नेताहरूले ल्याएर चाहिँ केन्द्रीय बैठकमा ल्याउनु पर्यो भन्ने चाहिँ कुरा मैले माग गर्न चाहन्छु। त्यहाँ जोडकोड कहाँ मिलेका छैनन् त? त्यो केन्द्रीय समिति भनेको के हो त? बैठक भनेको के हो त? आएर बैठकमा राख्नु पर्यो। कहाँ मिलेनन् कुरा, नेताका कुरा कहाँ मिलेनन् भन्ने कुरा यहाँ राख्नु पर्यो। जहाँसम्म एमसीसीको कुरामा तपाईँले उठाउनु भयो, यो एमसीसीको त एउटा नयाँ हिसाबले हामीले एउटा चाहिँ नि समीक्षा गर्छौँ, किनभने एजेन्डा बनिसकेको छ। यसलाई अब समीक्षाको पाटो मात्रै छ यो अब, होइन? यसलाई समीक्षा कसरी गर्ने त भन्ने चाहिँ कुराको छ। यसलाई चाहिँ हामीले चाहिँ केही पनि होइन यो व्याख्यात्मक घोषणा भनेर हामी जानु पनि हुँदैन। हामीले यही नै धेरै चाहिँ चिज हो हाम्रो, हामीले जितेको असाध्यै धेरै जित्यौँ भनेर हामी जान पनि हुँदैन। अर्का केन्द्रीय सदस्य दलजित विकास श्रीपालीले एमसीसीलाई देखाएर पार्टीभित्र विभाजनको रेखा नकोर्न नेता नारायण काजी श्रेष्ठलाई चेतावनी दिए। उनले चुनावको सामना गरेर जाने बेला नेताहरूले फरक मत राखेर पार्टीलाई गुट बनाउन नपाउने बताए। अब नेताहरूले आफआफ्नो तरिकाले बोल्न, आफआफ्नो तरिकाले चाहिँ विश्लेषण गर्न, आफआफ्नो टिम बनाएर भ्रम छर्न पाइँदैन मेरो स्पष्ट धारणा। किनभने एउटा साझा एजेन्डा पार्टीले लिएको निर्णयलाई पार गरिसकेपछि त नेतृत्वले हामीले गऱ्यौँ भन्नुपर्छ नि त, अनि अरूलाई भन्न जरुरी हुँदैन। त्यसैले जुन किसिमको झुन्ड तयार हुन्छ त्यो झुन्डले काम गर्दैन कुनै पनि पार्टीमा, हाम्रो मात्रै होइन अन्य पार्टीमा पनि हो। त्यसैले नेतृत्वहरूले आफैले गुट तयार गर्ने, आफैले चाहिँ अब एउटा टिम तयार गर्नेतिर लाग्नु, किनभने कम्युनिस्ट पार्टीको एउटै कमिटी हो नि त। अनि कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समिति भने त एक ढिक्का भएर अगाडि बढ्नुपर्छ नि।
नेताहरूले जहिले पनि सोच्नुपर्ने के हो भने एक ढिक्का भएर अगाडि बढाउनको लागि आफै तयार हुनुपर्छ कि पहिल्यै विभाजन होइन केन्द्रित हुनुपर्छ नि। हाम्रो अगाडि चुनावको कुरो पनि छ, हाम्रो अगाडि देशको एउटा परिस्थितिलाई हल गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जो आक्रमण भएको छ त्यसलाई हल गर्ने बेला फरक ढङ्गले प्रस्तुत हुनु त्यति उपयुक्त हुनु। मलाई लाग्छ यो टिम जसरी बनेको छ नेताहरूले उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ। एमसीसीको कारण पार्टी विभाजन नहुने केन्द्रीय सदस्य रत्न ढकालको दाबी छ। पार्टीमा फरक मतको जहिले पनि सम्मान हुने उल्लेख गर्दै उनले केन्द्रीय समिति बैठकमा पनि एमसीसी बारे छलफल हुने बताए। बैठक अब एक हिसाबले चलिराखेको पनि मान्न सकिन्छ, एक हिसाबले स्थगित भएको पनि देखिन्छ। स्थगित भोलिसम्मको लागि मात्रै हो र अहिले थाई समितिको बैठक बसिरहेको छ र थाई समितिको बैठकले यही केन्द्रीय समितिको बैठकको होमवर्क गरिराखेको हुनाले खास गरी सङ्गठनात्मक विषय महाधिवेशनपछि केही सङ्गठनको पदपूर्ति गर्नुपर्ने र कार्यविधान लगायतको कुरा बाँकी रहेको हुनाले मात्रै यो स्थगित भएको हो। जहाँसम्म असहमति लिखित असहमतिको कुरा छ त्यो असहमति पार्टीभित्र राख्न पाइन्छ, फरक मतको पार्टीभित्र जहिले पनि सम्मानै हुन्छ र त्यो विषयवस्तु केन्द्रीय समितिसम्म पनि आउन सक्छ। त्यो कारणले यो स्थगित भएको होइन। एमसीसीको कारणले माओवादी पार्टी विभाजन हुँदैन, तर एमसीसीसँग सम्बन्धित रहेर केन्द्रीय समितिमा विषयवस्तुहरू उठ्छन् र तपाईँको चाहिँ बैठकमा आफ्ना मतहरू आउँछन्। सबै व्यक्तिले आफ्नो चाहिँ मतहरू बैठकमा आइसकेपछि राख्न पाउने हो। एमसीसीकै कारणले माओवादी पार्टी विभाजित हुँदैन। र केन्द्रीय सदस्य ढकालले एमसीसीको कारण पार्टीको बैठक स्थगित हुने अवस्था नरहेको पनि बताएका छन्। माओवादी केन्द्रीय समिति बैठक शुक्रबारबाट सुरु भएको हो। बलात्कार आरोपी सांसद मोहन बानिया निलम्बित। बलात्कार आरोपमा पक्राउ परेका पल शाह थप 12 दिन थुनामा। बलात्कारको आरोप लागेका एमाले सांसद मोहन बानिया निलम्बित भएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले बानिया निलम्बित भएको पत्र पढेर संसदलाई जानकारी गराएका हुन्। बाँकी जिल्ला अदालत नेपालगञ्जबाट मिति 2078 फागुन 2 गते पक्राउ गर्ने अनुमति प्राप्त भई मिति 2078 फागुन 16 गते 2 बजे हाजिर गराई अनुसन्धान 20 बजे हाजिर गराई अनुसन्धान गरिपाउँ भन्ने बेहोराको निवेदनसहित आफै उपस्थित हुन आएकोले जिल्ला मुगु खत्याड गाउँपालिका वडा नम्बर 3 घर भई सङ्घीय संसद प्रतिनिधि सभा सदस्य मोहन बानिया मिति 2078 फागुन 16 गतेदेखि प्रहरी हिरासतमा राखी उल्लेखित अभियोगमा अनुसन्धान भइरहेको भन्ने बेहोराको पत्र नेपालको संविधानको धारा 103 को उपधारा 6 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम प्राप्त हुन आएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 244 को उपनियम 3 को प्रयोजनको लागि सोही नियमको उपनियम 1 बमोजिम मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। आफूले दिएको 25 लाख फिर्ता गर्ने भन्दै होटलमा बोलाएर 40 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा बानिया पक्राउ परेका थिए। महिलाले दिएको उजुरीको आधारमा बाँके प्रहरीले गत सोमबार नेपालगञ्ज विमानस्थलबाट बानियालाई पक्राउ गरेको थियो। उनी मुगुबाट समानुपातिक सांसद बनेका थिए। जबरजस्ती करणी अभियोगमा उजुरी परेपछि बानिया विरुद्ध जिल्ला अदालत बाँकेले पक्राउ पूर्जी जारी गरेको थियो। काठमाडौँबाट नेपालगञ्ज आउने क्रममा उनलाई बाँके प्रहरीले विमानस्थलबाटै पक्राउ गरेको थियो। नाबालिग गायिकामाथि जबरजस्ती करणी गरेको अभियोग लागेका अभिनेता पल शाहलाई थप 12 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले अनुमति दिएको छ। यसअघि उनलाई 7 दिन थुनामा राखेर अनुसन्धान गरेको प्रहरीले थप अनुसन्धानका लागि समय मागेको थियो। शाहलाई म्याद थपका लागि आइतबार जिल्ला अदालत लगिएको थियो। सोमबारबाट अदालतमा उनको बयान सुरु हुने बताइएको छ। शाहले गत फागुन 15 गते तनहुँ प्रहरीमा गिरफ्तारी दिएका थिए। नाबालिग गायिकाले आफूमाथि शाहले विभिन्न स्थानमा पटक पटक गरेको भन्दै जाहेरी दिएकी छन्। बाँकेको नेपालगञ्ज स्थित कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी राखेपछि थप समस्या सिर्जना भएको छ। 350 जनाको क्षमता रहेको कारागारमा 814 जना कैदी बन्दी राखिएपछि उनीहरूले विभिन्न सरुवा रोगको समस्या बेहोर्नु परेको र न्यूनतम सुविधा समेत पाउनबाट वञ्चित भएका हुन्। धेरै कैदी बन्दीको चापका कारण नयाँ कारागार भवन निर्माण कार्यमा पनि समस्या देखिएको नेपालगञ्ज कारागारका जेलर राजकुमार सोर्नरले बताए। उनले क्षमताभन्दा बढी कैदी बन्दीका कारण लुतो लगायतका सरुवा
पाखुरा रोगको समस्या र शौचालयको समस्या हुने गरेको बताएका छन्। कैदी बन्दीलाई व्यवस्थित रूपमा राख्ने उद्देश्यले सरकारले बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 9 बस्तामा 3000 क्षमताको अत्याधुनिक क्षेत्रीय कारागार भवन निर्माण सुरु गरेको 5 वर्ष बितिसक्दा पनि पूरा हुन नसक्दा थप समस्या बढेको उनको भनाइ छ। जेलर सोनरले क्षेत्रीय कारागार भवन निर्माणमा ढिलाइ हुँदा कारागार प्रशासनलाई कैदी बन्दीको व्यवस्थापन गर्न सकस भएको बताए। हाम्रो चाहिँ नेपालगञ्ज कारागारमा चाहिँ 350 को क्षमतामा अहिले 814 जना कैदी बन्दीहरू चाहिँ भएको अवस्था छ, जसमध्ये 433 जना कैदी र 383 जना थुनुवा छन् र हाम्रो दुवै ब्लकमा अहिले पुरुषहरू चाहिँ राखिरहेको छ। पहिलो कोभिड लहरमा चाहिँ हाम्रो चाहिँ पोजिटिभ आइसकेपछि अनि त्यसपछि चाहिँ बी ब्लकमा महिला भएको उसमा हामीले अन्यत्र स्थानान्तरण गरेर अनि बिरामीहरूलाई चाहिँ हामीले बी ब्लकमा राख्यौँ। त्यसपछि चाहिँ बढी भएपछि हामीले पुरुष त्यही महिलै ब्लकमा हामी पुरुष पनि राख्ने गऱ्यौँ। महिला हाल चाहिँ ब्लक चाहिँ छैन। महिला आएको बखत हामीले चाहिँ एउटा मिडियम कोठा छ, हामीले चाहिँ थुनुवा आएपछि उनीहरूलाई बर्दिया स्थानान्तरण गर्ने गरेको छौँ र कैदी आएपछि स्वीकृति र दैनिकतिर हामीले स्थानान्तरण गर्नेको अवस्था छ। कारागार निर्माण गर्न मूल्य अभिवृद्धि कर भ्याट बाहेक 53 करोड रुपियाँ लागत अनुमान गरिएकोमा ठेकेदार कम्पनी पप्पू रसुवा जेबीले 38 करोड 68 लाख रुपियाँको लागतमा ठेक्का सम्झौता गरेको थियो। 2073 साल कार्तिक 8 गते सम्झौता हुँदा ठेकेदार कम्पनीलाई काम सम्पन्न गर्न 36 महिनाको समय दिएको थियो, तर उक्त समयमा काम पूरा नहुँदा सो निर्माण कम्पनी कालो सूचीमा परेको छ। अहिले रसुवा निर्माण कम्पनीले एक्लै काम गरिरहेको छ। ठेक्का सम्झौता अनुसार निर्माण कम्पनी 2076 साल कार्तिक 8 गतेसम्म कारागार भवन निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर अहिलेसम्म करिब 80% मात्र काम पूरा भएको छ। पटक पटक म्याद थपेर चैत मसान्तसम्म पुर्याइएको र बाँकी अवधिमा 20% काम पूरा हुने सम्भावना कम रहेको संघीय आयोजना कार्यान्वयन इकाइ नेपालगञ्ज बाँकेका इन्जिनियर सुदीप झा बताउँछन्। उनले कारागार व्यवस्थापन विभागले निर्माण कार्यलाई तीव्रता दिन निर्माण कम्पनीलाई ताकेता गर्दै आएको समेत बताए। करिब 3000 कैदीबन्दीलाई राख्ने सक्ने क्षमताको हिसाबले अहिले बन्दैछ। यो चाहिँ 2073 सालमा 72-73 को ठेक्का हो। 2073 सालमा एस्टिमेट भएर होइन, यो चाहिँ एग्रिमेन्ट हुँदा चाहिँ 73-7-8 मा भएको रहेछ। त्यति बेला रसुवा पप्पू जेबी सँग सम्झौता भएर निर्माण कार्यको लागि चाहिँ 3 वर्षको म्याद सुरुमा दिइएको थियो र काम गर्दै जाँदाखेरि 2 वर्ष सुरुमा के भएको थियो भने मास्टर प्लानको सर्टेन त्यहाँनिर साइट चाहिँ उपलब्ध जग्गाको अलिक विवाद भएको कारणले चाहिँ त्यहाँनिर साइट उपलब्ध नहुनुको कारणले गर्दा केही समय ढिलाइ हुन गएको थियो। प्रथम पटक चाहिँ म्याद थप पनि हुनु कारण त्यो पनि थियो र त्यसपछि पनि पप्पू कन्स्ट्रक्सनबाट चाहिँ काम निकै रफ्तारमा नभएको हुनाले बाँकेमा मात्र नभएर देशभरका कारागारमा क्षमताभन्दा धेरै कैदी बन्दी रहेका छन्। कारागार व्यवस्थापन विभागको पछिल्लो तथ्याङ्क अनुसार देशभरका कारागारको क्षमता करिब 16,000 छ, तर नयाँ कारागार भवन निर्माण नहुँदा क्षमताभन्दा झन्नै दोब्बर कैदी बन्दी राखिएको छ। नेपालमा कोरोना संक्रमण 2 दिनदेखि 2 अङ्कमा जोखिम कायमै रहेकाले जनस्वास्थ्यको मापदण्ड अपनाउन सरकारको आग्रह। सरकारले कोभिड-19 को संक्रमण दर घटेको भए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यको मापदण्ड अपनाउन आग्रह गरेको छ। देशमा पछिल्ला हप्ताहरूमा कोभिड-19 को संक्रमण दर, अस्पताल भर्ना हुनेको दर र संक्रमित भई मृत्यु हुनेको दरमा कमी आएको छ। तीव्र रूपमा कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन भएका कारण संक्रमण दरमा कमी आएको मन्त्रालयको भनाइ छ। अफ्रिकी देशहरूमा खोप अभियान कम सञ्चालन भएका कारण ती देशहरूबाट कोभिड-19 को नयाँ भेरिएन्टहरू जन्मन सक्ने भएकाले अझै पनि संक्रमणको जोखिम टरेको छैन। आइतबार सञ्चारकर्मीसँग कुराकानी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले संक्रमण कम हुँदा सावधानी अपनाउन छाड्ने गर्नाले नयाँ भेरिएन्ट आउनासाथ एकैचोटि संक्रमित भइहाल्ने अवस्था रहेको उल्लेख गरे। अहिले पछिल्लो दिनको कोभिड-19 संक्रमण पुष्टि हुने तथ्याङ्कहरू हेर्दा, विश्वव्यापी रूपमा हेर्दा अथवा हाम्रै देशकै आफ्नै अवस्थाको हिसाबले हेर्दाखेरि संक्रमण दर क्रमशः कम हुँदै गएको देखिन्छ। हामी कहाँ पछिल्लो हप्ताहरूको संक्रमण दर, अस्पताल भर्नाको दर, कोभिड-19 संक्रमित भएर मृत्यु भएको तथ्याङ्क, यी सबै कुराहरू हेर्दा तुलनात्मक रूपमा सहज हुँदै गएको भन्न सकिन्छ।
कोभिड-19 विरुद्धको खोप अभियान पनि तीव्र गतिमा अगाडि बढिरहेको, धेरै व्यक्तिहरूले खोप लगाउनु भएको, धेरै व्यक्तिहरू तेस्रो लहरमा कोभिड-19 सङ्क्रमण भएर रोग प्रतिरोधात्मक क्षमता आलै भएको अवस्थामा पनि रोग प्रतिरोधात्मक क्षमता धेरै भएर समुदाय स्तरमा धेरै भएर अलिकति सहज अवस्था आएको हुन सक्ने एउटा पाटोलाई हामीले लिनुपर्ने हुन्छ। विश्वभरको अवस्था र विगतको दृष्टान्त हेर्दा संक्रमण कम भए पनि अझै पनि संक्रमणको जोखिम धेरै रहेको सहायक प्रवक्ता अधिकारीले बताए। आगामी दिनमा हुन सक्ने सम्भावित जोखिम र संक्रमणबाट बच्नको लागि विगतमा गरिए जस्तै कडा रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्नेमा उनले जोड दिए। जनस्वास्थ्यको मापदण्डको पालना गर्नाले कोभिड-19 को मात्र नभई अन्य प्रकारको संक्रामक रोगहरूबाट समेत बच्न सकिने भएकाले मापदण्ड परिपालनामा निरन्तरता दिनुपर्ने डाक्टर अधिकारीको भनाइ छ। हामीले केही देशहरूमा अहिले पनि केही देशमा संक्रमण उकालो लागेको जस्तो देखिन थालेको छ। त्यसले गर्दा हामी निगरानी एकदमै बढाउनु पर्ने र विश्वव्यापी रूपमा कोभिड-19 विरुद्धको खोप लगाइरहेको अवस्थाहरूको तुलना गर्दा केही महादेश विशेषतः अफ्रिकी महादेशमा कोभिड-19 विरुद्धको खोपको कभरेज एकदमै कम भएको अवस्थामा संक्रमण फैलिने गति त्यहाँ धेरै भइरहँदा नयाँ भेरिएन्टहरू जन्मिन सक्ने, नयाँ भेरिएन्टहरू आउन सक्ने र त्यसरी नयाँ भेरिएन्ट आउँदाखेरि खोप लगाएको भए पनि नलगाएको भए पनि संक्रमणबाट मुक्त भएको भए पनि नभए पनि त्यस्तो अवस्थामा संक्रमण चाहिँ फैलिन सक्छ, त्यसको फैलावट बढी हुन सक्छ भन्ने कुराहरू हाम्रा अनुभवहरूले देखाइरहँदा जोखिम बढेर जाने हुन्छ। जोखिम बढेर किन जाने भयो भने हामी कहाँ संक्रमण कम हुँदै गएपछि सावधानीहरू पनि कम हुँदै जाने। सहायक प्रवक्ता डाक्टर अधिकारीले कोभिड-19 को नयाँ भेरिएन्ट आएको खण्डमा पनि खोप र जनस्वास्थ्यको मापदण्डले नै जोखिम कम गर्ने अवस्था रहेको बताए। अहिलेको संक्रमण रोकथाम गर्न, भविष्यमा आउन सक्ने नयाँ संक्रमणको रोकथाम गर्न, फैलिन नदिन, संक्रमण आउन नदिन र अरू किसिमका कुनै पनि संक्रामक रोगहरू यही माध्यमबाट यस्तै तरिकाले फैलिने खालका छन् भने पनि त्यो फैलावट रोक्न, संक्रामक रोगहरू रोकथाम गर्नलाई अहिले लिइरहेको सावधानीहरू, जनस्वास्थ्यका मापदण्डहरूको सावधानी एकदमै बढी सान्दर्भिक र महत्त्वपूर्ण हुन्छ। यसलाई निरन्तरता दिनु भला संक्रमण एकदमै धेरै भएको बेलामा जुन कडाइका साथ, जुन एकदमै बढी संवेदनशीलताका साथ गर्थ्यौँ त्यो गर्न नसकिए पनि यो सबै मापदण्डहरूलाई हामीले भुल्न चाहिँ हुँदैन, व्यवहारमा ल्याइराख्नुपर्छ। पछिल्लो पुस्तालाई पनि हामीले सिकाइराख्नुपर्ने हुन्छ, जसका कारण हाम्रो हात धुने बानी, हाम्रो मान्छेबाट मान्छे टाढा बस्ने बानी, हाम्रो मास्क लगाउने बानीहरूले अरू रोगहरू पनि फैलावट हुनबाट रोक्छ र यही संक्रमण, यही कोभिड-19 को नयाँ भेरिएन्ट आयो भने पनि त्यो फैलिनबाट रोक्नलाई मद्दत गर्ने हुन्छ। उनले संक्रमण दर घटेसँगै मन्त्रालयले गर्ने सबै प्रकारका स्वास्थ्यसँग सम्बन्धित कामहरू पूर्ण रूपमा सुचारू भएको जानकारी दिए। युक्रेन युद्धको असरले राष्ट्र बैंकले घटायो सुन आयातको कोटा, अब दैनिक 10 किलो मात्र ल्याउन पाइने। नेपाल राष्ट्र बैंकले सुन आयातमा कडाई गरेको छ। पछिल्लो समय विदेशी मुद्राको सञ्चिति घट्दै गएपछि आयातमा कडाई गर्दै आएको केन्द्रीय बैंकले दैनिक आयात कोटामा आधा कटौती गरेको हो। राष्ट्र बैंकले दैनिक आयातको कोटा 10 किलो कायम गरेको छ। यसअघि दिनमा 20 किलो सुन आयात गर्न पाइन्थ्यो। अबदेखि मुलुकमा दिनमा 10 किलो मात्र सुन आयात गर्न पाइने भएको छ। प्रतिनिधि सभाको अर्थ समितिले निर्माण सामग्री नदीजन्य स्रोत व्यवस्थापन गर्ने नीतिबारे अध्ययन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सुझाव दिएको छ। आइतबार सिंहदरबारमा अर्थ समितिले आयोगसँग सार्वजनिक वित्त व्यवस्थापनको विषयमा छलफल गर्दै यस्तो सुझाव दिएको हो। छलफलमा बोल्दै अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले नेपालमा निर्माण सामग्री नदीजन्य स्रोतको व्यवस्थापन भद्रगोल भएको भन्दै अन्य देशमा भएको व्यवस्थाको अध्ययन गरेर सुझाव दिन आग्रह गरे। उनले प्राकृतिक स्रोत साधनको व्यवस्थापन आयोगको कार्यक्षेत्रमा ल्याउनु पर्ने बताए। प्रदेशले र स्थानीय तहले चाहिँ आफ्ना स्रोतहरू आफ्नै ढङ्गले उठाउने कुरामा केही ध्यान दिया देखियो। त्यही समानीकरण अनुदानकै भरमा चलिरहेको चाहिँ देखियो। त्यत्रा स्रोतहरू चाहिँ व्यवस्थित गर्न सकिएन। त्यो एउटा चाहिँ उहाँहरूसँग जनशक्ति पनि छैन, ज्ञान पनि छैन, क्षमता पनि भएन एउटा। दोस्रो कुरा चाहिँ के भइदियो भन्दाखेरि यो प्राकृतिक स्रोत सम्बन्धी ऐनहरू जुन छ नि, ती ऐनहरू चाहिँ नि सबैका छुट्टा छुट्टै भए। खाने ऐन छुट्टै, वन ऐन छुट्टै, पानी ऐन छुट्टै, के छुट्टै, जम्मै छुट्टा छुट्टै भयो। यो आयोगले आफ्नो कार्यक्षेत्रभित्र ल्याएर त्यो जनता चाहिँ गरिबको गरिब, हेपिएको हेपिए,
केही मुठीभरका मान्छेहरू चाहिँ रातारात कहाँ हो पुग्ने खालको यो परिस्थिति निर्माण भयो। त्यस्तै अर्थ समितिको छलफलमा बोल्दै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले केन्द्र सरकारले प्राकृतिक स्रोतको प्रयोग गर्ने राष्ट्रिय नीति बनाउनु पर्ने बताए। उनले अहिले कुन प्रदेश र स्थानीय तहमा कति सडक निर्माण गर्ने, कुन स्थानमा सडक निर्माण गर्ने र अहिले सडक कति छ, अब कति बनाउनु पर्छ भन्ने कुरा निधो गर्नुपर्ने बताए। त्यो गुणस्तरको पनि मानक हुन्छ, त्यो लक्ष्यको पनि मानक हुन्छ, क्वान्टिटीको पनि मानक हुन्छ, क्वालिटीको पनि मानक हुन्छ हैन। जस्तो उदाहरणको लागि कुन गाउँपालिका नगरपालिकामा कति सडक बनाउने, कुन प्रदेशमा कति सडक बनाउने, कसले भनिदिएको कुरा ठिक हो। अहिले कति सडक छ, अब कति सडक बनाउने भन्ने कुराको लेखाजोखा हामीले गर्नुपर्छ पर्दैन। यदि पर्छ त्यो स्ट्यान्डर्डमा गएर अनि कति लाग्दो रहेछ भनेर कस्ट निकाल्ने नि हामीले त हो। त्यो कति बनाउने भन्ने कुरा कसले तय गरिदिने? हाम्रो विचारमा, आएको विचारमा अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि पनि त्यो राष्ट्रव्यापी रूपले तय गर्नुपर्ने भाव हुनाले त्यो सङ्घ सरकारले भन्नुपर्छ। त्यो राष्ट्रिय मानक हुन्छ, त्यो आधारभूत हुन्छ र त्यो न्यूनतम हुन्छ। त्यही भएर भने हो नि। त्यसैले त्यो न्यूनतम मानक भनेको कैयौँ पालिका प्रदेशहरू त्यो न्यूनतमभन्दा तल हुन्छन्, तिनीहरूको लागि अधिकतम हुनसक्छ। त्यस्तै छलफलमा बोल्दै नेकपा एमालेका सांसद पदम गिरीले धेरै स्थानीय तहहरूमा वित्तीय अनुशासन कायम नभएको बताए। त्यस्तै अर्का सांसद जयकुमार राईले स्थानीय तहमा विकास निर्माणको काम गर्दा वन ऐन र स्थानीय तहले प्रयोग गर्ने अधिकारमा समस्या रहेको बताए। धेरै जसो स्थानीय तहहरूमा चाहिँ एउटा वित्तीय अनुशासन कायम नगरेको व्यापक ढङ्गले मिडियाहरूमा यो कुरा बाहिर आएको हुन्छ। कतिपय स्थानीय तहहरूले त अब साइकलै किनेर पार्ने, ल्यापटपै किनेर पार्ने, लुगै किनेर पार्नेसम्मको कामहरू पनि भयो भन्ने पनि धेरै बाहिर छापछाप्ती पनि आयो होइन। अब यो गाइडलाइन्सभित्र बसेर काम गर्ने सन्दर्भमा चाहिँ स्थानीय तहले उत्पादनसँग जोडिएको, रोजगारीमूलक क्षेत्रहरूसँग जोडिएको त्यस्ता क्षेत्रहरूमा चाहिँ काम गरेको भन्दा पनि बढी चाहिँ अरू राजनीतिक स्वार्थहरूबाट प्रेरित भएर खर्चहरू गर्ने गरेको जस्तो देखिन्छ, जसले गर्दा हाम्रो राष्ट्रिय गोलहरू मिट गर्नका निम्ति ती कति सहयोग सिद्ध गर्न सक्लान् भन्ने एउटा प्रश्न चाहिँ हाम्रो बिचमा छ। हामीले यसलाई चाहिँ किटान गरेका छौँ कि छैनौँ, तर वनले चाहिँ के हो भन्दाखेरि खोलाको जुन ढुङ्गा गिटी बालुवा चाहिँ वनको भनिरहेको छ। स्थानीय तहले, स्थानीय नगरपालिकाले चाहिँ मेरो क्षेत्र अधिकार हो भनेर त्यहाँनिर चाहिँ तपाईँको हाताहाती पनि भयो। तपाईँले सायद सुन्नु पनि भयो होला, सर्दु खोला भन्ने ठाउँमा चाहिँ अब फायरिङ नै गर्नुभयो भने सुरक्षाकर्मीले। यस्तो परिस्थिति छ। यो हामीले किन किटान गर्न नसकेको हो, के गर्नुपर्ने हो, यो विषयमा पनि हामीले बोल्नुपर्छ जस्तो लाग्यो। यो एउटा र अघि तपाईँले प्रस्तुतिको क्रममा स्थानीय तह र प्रदेश सरकारले ऋण लिने कुरा, आन्तरिक ऋण लिने कुरा प्रोभिजन छ तर लिएको छैन भन्ने खालको कुराहरू प्रस्तुतिको क्रममा राख्नुको खास यो नलिनुपर्ने कारण आवश्यकतै नभएर हो कि? बैठकमा बोल्दै धेरै सांसदहरूले प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने अधिकार सङ्घ, प्रदेश र स्थानीय तहको ऐनमा संविधानसँग बाजिएकाले विकास निर्माणका कार्यमा समस्या आएको बताए। पोखरा विमानस्थलबाट हुने हवाई सेवा देशका 7 ठूला शहरसम्म विस्तार भएको छ। निजी क्षेत्रको अग्रणी वायु सेवा कम्पनी बुद्ध एयरले पोखरालाई 7वटा ठूला शहरमा हवाई सञ्जाल मार्फत जोडेको हो। बुद्धले 7औं शहरका रूपमा शनिबार पोखरा जनकपुर सिधा हवाई उडान सुरु गरेपछि मध्य प्रदेशसँगको पहुँच सहज भएको छ। बुद्धले साताको 3 दिन पोखरा जनकपुर रूटमा उडान गर्ने बताएको छ। बुद्धका पोखरा स्थित स्टेसन म्यानेजर गौतम बरालले पोखरा जनकपुर सातामा 3 दिन शनिबार, सोमबार र बुधबार उडान गर्ने जानकारी दिए। पहिलो चरणमा सातामा 3 दिन र यात्रु बढ्दै गएमा दैनिक उडान गर्ने बुद्धको योजना रहेको उनको भनाइ छ। बुद्धले 18 सिट क्षमताको जहाजबाट उडान सुरु गरेको हो। पोखराबाट जनकपुरलाई फ्लाइट सुरु गर्यौँ। अब हामीले निकट भविष्यमा चाहिँ हामीले विराटनगर र भद्रपुर सुरु गर्दैछौँ। अहिले तपाईँको सामान्यतया भन्ने हो भने तपाईँ प्यासेन्जर फ्लो चाहिँ धेरै राम्रो छ। अब नेपाली नै अधिकांश नेपाली नै प्यासेन्जर छन्, विदेशी र अन्य इन्डियनहरू आएको अवस्था छैन। त्यसले गर्दा कोभिड पछि हामीले जुन आशा गरेका थियौँ अब प्यासेन्जरको फ्लो कम हुन्छ कि भन्ने जुन आशा गरेका थियौँ, अहिले चाहिँ त्यो नभइकन प्यासेन्जर फ्लो राम्रो छ। कोभिडभन्दा अगाडिको चाहिँ धनधन स्थितिमा चाहिँ आइसकेको छ। पोखराबाट हाम्रो बुद्धको चाहिँ तपाईँको 12वटा फ्लाइट, पोखरा काठमाडौँ 12वटा, त्यो लगायत तपाईँको चाहिँ धनगढी र भैरवा अनि त्यहाँबाट
तपाईँको चाहिँ भरतपुर र जनकपुर सिमरा भनेपछि हामी 17वटा फ्लाइट गर्छौँ। बुद्धको पोखरा जनकपुरको पहिलो उडानमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको टिम जनकपुर गएको थियो। पोखरा जनकपुरको उडानमा प्रति यात्रु सबैभन्दा बढी 9360 र सबैभन्दा कम 4100 रुपियाँ भाडा तोकिएको छ। पोखरा जनकपुर 50 सिटको हवाई यात्रा हुने बरालले बताए। बुद्धले पोखराबाट काठमाडौँ सहित ठूला शहरसम्म सिधा हवाई उडान सञ्जाल विस्तार गरेसँगै आन्तरिक पर्यटकको पोखरा आउजाउ बढ्ने पनि बताइएको छ। र स्पोर्ट्स अवार्डमा पिपुल्स चोइस विधाको मनोनयन सार्वजनिक। सन्तोषी एन्जिला एलिना कुशल र प्रिन्स सूचीमा। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2077 को पिपुल्स चोइस विधाको मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक गरेको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै एनएसजेएफको खेलाडी छनौट समितिले मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक गरेको हो। मनोनयनमा पर्ने खेलाडीमा एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, फुटबलकी एन्जिला तुम्बाम्पो सुब्बा, टेबल टेनिसकी एलिना महर्जन, क्रिकेटका कुशल भुर्तेल र ब्याडमिन्टनका प्रिन्स दाहाल रहेका छन्। पिपुल्स चोइस विधाका विजेता खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक र समर्थकको भोटिङबाट चुनिनेछन्। पिपुल्स चोइस विधाका लागि यी सेवाको मतभार 50% रहेको छ। त्यसैगरी सामाजिक सञ्जालको मतभार 25%, राष्ट्रिय प्रशिक्षकको मतभार 12.5% र खेल पत्रकारको मतभार 12.5% छ। स्पोर्ट्स अवार्ड चैत 8 गते कमलादी प्रज्ञा प्रतिष्ठान भवनमा हुनेछ। एनएसजेएफले विगत वर्षहरूमा भन्दा यसपटक कार्यक्रम फरक ढङ्गले आयोजना गर्ने जनाएको छ। एनएसजेएफले यसपटकको अवार्डलाई दशक अवार्ड अर्थात् दशक अघि नेपाली खेलकुद क्षेत्रमा इतिहास रचेका खेलाडीहरूलाई यो वर्ष सम्मानित गर्ने जनाएको छ। एक दशक अघिका उत्कृष्ट खेलाडीहरू यसपटक दशक अवार्डका लागि मनोनित हुनेछन्। सर्वोत्कृष्ट दशक पुरुष खेलाडी, सर्वोत्कृष्ट दशक महिला खेलाडी, सर्वोत्कृष्ट दशक प्रशिक्षक, पारा एथलेटिक्स सम्मान स्पेशल अवार्ड, लाइफ टाइम एचिभमेन्ट अवार्ड, एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड तथा पिपुल्स चोइस गरी 8 विधामा मनोनयन हुने एनएसजेएफले जनाएको छ। दशक अवार्ड भएका कारण सर्वोत्कृष्ट युवा खेलाडीको विधा समावेश गरिएको छैन। पारा एथलेटिक स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विजेता कार्यक्रमकै दिन घोषणा गरिने आयोजकले जनाएको छ। यस वर्ष पनि दशक खेलाडी पुरुष, महिला प्रशिक्षक र पिपुल्स चोइस गरी 4 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गरिनेछ। अन्य विधाका विजेतालाई जनही 50,000 रुपियाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान गरिनेछ।